हेलो साथीहरू सम्पूर्णलाई नमस्कार। आजको यस भिडियोमा म हजुरहरूलाई प्रभु सिलेक्ट फन्ड 30 को बारेमा जानकारी दिन गइरहेको छु। हजुरहरू सबैलाई थाहै छ प्रभु सिलेक्ट फन्ड 30 को IPO चाहिँ जेठ 5 गतेदेखि खुलिसकेको थियो। मलाई चाहिँ भिडियो बनाउन ढिला भएर आज चाहिँ पोस्ट गर्दैछु, तर भोलि चाहिँ यसको अन्तिम डेट छ। यदि भोलिसम्म पनि यसको चाहिँ सबै सेयरहरू बिक्री भएन भने चाहिँ यसलाई तपाईँको बढाएर 15 सम्म लैजाने भन्ने चाहिँ कुरा छ। यस भिडियोमा म हजुरहरूलाई यो कस्तो खालको IPO हो र यसमा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साथमा रहेको घन्टी पनि बजाइदिनु होला। अब सुरु गरौँ प्रभु सिलेक्ट फन्ड 30 को बारेमा। यसलाई चाहिँ प्रभु सिलेक्ट फन्ड 30 भनेर चाहिँ किन नामाकरण गरियो भन्ने कुरा हुन्छ। यो एउटा प्रभुको IPO हो, प्रभुको म्युचुअल फन्ड हो, जसले चाहिँ सिलेक्ट फन्ड 30 भनेको यसले जम्मा 30 वटा कम्पनी मात्र लगानी गर्छ। नेप्सेमा जति पनि सूचीकृत भएका छन्, हामीले चाहिँ यसमा इन्भेस्ट गरिसकेपछि त्यो पैसा चाहिँ प्रभु सिलेक्ट फन्डले 30 वटा मात्र कम्पनी छनौट गरेर त्यसमा मात्रै लगानी गर्छ। त्यही भएर यसको नामै प्रभु सिलेक्ट फन्ड 30 भनेर राखिएको छ। यसले चाहिँ टोटल 1 अर्ब रुपैयाँ बराबरको 10 करोड किता सेयर चाहिँ खुलाएको छ, जसमध्ये एउटा सेयरको प्राइस रहेको छ एक किता सेयरको प्राइस रहेको छ 10 रुपियाँ र यसको म्याच्युरिटी पिरियड भनेको तपाईँको 7 वर्षको छ। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। तपाईँले चाहिँ यसमा एप्लाई गरिसकेपछि यसमा तपाईँले अब मिनिमम एप्लाई गर्ने भनेको चाहिँ अब 100 किता हुन्छ। 100 किता एप्लाई गरिसकेपछि तपाईँले अब यो नेप्सेमा सूची मतलब यो सेकेन्डरी मार्केटमा आइसकेपछि तपाईँले यसलाई किनबेच गर्न सक्नुहुन्छ, किन्दै बेच्दै गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै इस्यु छैन। अब यो चाहिँ यसको ओपनिङ कहिलेदेखि भयो भन्दाखेरि जेठको 5 गतेबाट यो IPO खुलेको हो र यसलाई चाहिँ भोलि जेठको 9 गतेसम्म चाहिँ क्लोज टाइम भनेर दिएको छ। यदि त्यति बेलासम्म सबै किता सेयर चाहिँ किनेर भ्याइएन भने चाहिँ लेटली भनेर चाहिँ जेठको 15 गतेसम्म एक्सटेन्डेड गर्ने कुरा छ। यसमा तपाईँले मिनिमम क्वान्टिटी चाहिँ 100 किता एप्लाई गर्न सक्नुहुनेछ भने म्याक्सिमम क्वान्टिटी भनेको चाहिँ 1 करोड किता चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अब यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब त्यसपछि अब कुरा गरौँ यसको फन्ड म्यानेजरको बारेमा। यसमा चाहिँ टोटल 5 वटा मान्छेहरूले चाहिँ मिलेर यो खोलेका हुन्। अनि फन्ड कलेक्ट गरेका 5 वटा मान्छेले 5 वटा मान्छेको सुपरभाइजरमा यिनीहरूले फन्ड कलेक्ट गर्ने र त्यो फन्डलाई चाहिँ अब पोर्टफोलियो डाइभर्सिफाई गर्ने अथवा तिनी पैसाले चाहिँ कसरी कता कता लगानी गर्ने भन्ने कुरा सबै यिनीहरूले निर्णय गर्छन्। जुन यिनी फन्ड म्यानेजरहरू अथवा फन्ड सुपरभाइजरहरू छन्, यिनीहरूसँग बढीमा चाहिँ 11 वर्षको अनुभव छ यी 5 जनाहरूसँग र यसबाट यिनीहरूले त्यो पैसाले कुन कुन उसमा लगानी गर्ने स्टकहरूमा भनेर त्यहाँबाट निर्णयहरू निकाल्छन्। जस्तै अब यिनीहरूको इन्भेस्टमेन्ट फोकस भनेको चाहिँ अब सुरुको वर्ष चाहिँ यिनीहरूले 20% यिनले जुन उठाएका छन्, जुन 10 करोड किता खुलाएर जुन त्यो 1 अर्बको एमाउन्ट उठाएका छन्, त्यसको 20% चाहिँ पहिलो वर्षमा चाहिँ यिनीहरूले फिक्स्ड एसेट्सहरू जस्तै अब म्युचुअल फन्डहरू, डिभेन्चरहरू अथवा फिक्स्ड डिपोजिट गर्छन् ब्याङ्कतिर भने अब 70% पैसा चाहिँ त्यसको सिधै यिनीहरूले चाहिँ सेयर खरिद गर्ने भनेर भनेका छन्। जस्तै यसले चाहिँ नेप्सेमा सूचीकृत भएका 30 वटा कम्पनीहरूमध्ये अब 10 को पनि सेयर खरिद गर्न सक्यो। बढीमा चाहिँ यसले चाहिँ 30 वटा मात्र सेयर खरिद गर्छ 30 वटा कम्पनीको, भने कम्तीमा चाहिँ अब जति पनि गर्न पायो होइन। अब त्यस्तै अब रहेको 10% चाहिँ यसले चाहिँ यसलाई आफूसँग राख्ने केही कामको लागि आवश्यक पर्न सक्छ भनेर सर्ट टर्मको लागि अथवा इन्भेस्ट गर्ने भनेर राखेको छ। त्यस्तै अब तपाईँको यसलाई अब दोस्रो वर्षमा चाहिँ यसले फेरि अरूबाट पैसा घटाएर त्यो सेयरमै स्टकमै लगानी गर्ने, फेरि 80% चाहिँ लगानी गर्ने। अब तेस्रो वर्ष पनि 80%, चौथो वर्ष पनि 80% र पाँचौँ वर्षमा 75% लगानी गर्ने र फेरि चौथो वर्षमा 60%, 55% सातौँ वर्षमा र आठौँ वर्षमा अथवा 7 वर्ष 6 महिनामा चाहिँ फेरि त्यसलाई घटाएर 35% गराउने भनेर भनेको छ। सुरुमा चाहिँ यसले सबै पैसा जुन हामीबाट उठाएको छ त्यसलाई चाहिँ यसले सेयर मार्केटमा लगानी गर्छ। हो, सेयर मार्केटमा लगानी गर्नलाई चाहिँ एकदम रिस्की चाहिँ छ, तर त्यसबाट चाहिँ हाई रिटर्न आउँछ भन्ने कुरा हामी सबैलाई थाहै छ। यसले चाहिँ सुरुमा अब सबै पैसा लगानी गर्ने अनि त्यसपछि बिस्तारै बिस्तारै 3-4 वर्षपछि अनि त्यसलाई चाहिँ घटाउँदै गइरहेको छ। यसरी अब यिनीहरूले चाहिँ अब राम्रै कमाउन सक्लान्। अब हेरौँ यिनीहरूले कस्तो रिटर्न दिन्छन्, त्यो चाहिँ पछि थाहा भइहाल्छ। अब त्यस्तै अब यिनीहरूले चाहिँ अब हामीले
जसले यिनीहरूको चाहिँ सेयर किनेका छन्, यो म्युचुअल फन्ड किनेका छन्, तिनीहरूलाई चाहिँ अब हामीले रिटर्न कति दिने त भनेर यिनीहरूले एउटा डाटा बनाएका छन्। अब सुरुको वर्ष चाहिँ यिनीहरूले डिभिडेन्ड भनेको बोनस दिँदैनन् होइन, तर हामीले चाहिँ अब 0.41% चाहिँ इन्ट्रेस्ट चाहिँ पाइरहेका हुन्छौँ होइन, 41% भन्दा हुन्छ। अनि त्यस्तै सेकेन्ड वर्ष चाहिँ यिनीहरूले 10% डिभिडेन्ड दिने भनेका छन्। अब तपाईँको यिनीहरूले अब त्यहाँबाट 12.23% तपाईँको ब्याज आउँछ, प्लस तपाईँको चाहिँ यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। अनि डिभिडेन्ड चाहिँ 10% दिने भनेर अब तेस्रो वर्ष डिभिडेन्ड 11%, चौथो वर्ष 12%, पाँचौँ वर्ष 13%, अनि छैठौँ वर्ष 14% र सातौँ वर्षमा यसलाई चाहिँ 15% डिभिडेन्ड दिने भनेर बनाएका छन्। अब यसले तपाईँलाई चाहिँ कहिलेसम्म फाइदा दिन्छ भन्दा यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न सोचिरहनु भएको छ भने यसले चाहिँ तपाईँलाई एकदम फाइदा दिन्छ। यो थिए यसका स्ट्रेटेजीहरू। अब म तपाईँलाई मेरो आफ्नो ओपिनियन दिन चाहन्छु। ओपिनियन तपाईँले अब यसमा लगानी गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। मेन कुरा चाहिँ त्यही हो। तपाईँसँग पैसा छ, टाइम छैन, तपाईँले स्टक सेलेक्ट गरेर एनालाइसिस गरेर इन्भेस्ट गर्न सक्नुहुन्न भने तपाईँले यसमा चाहिँ तपाईँको पैसा यसमा हालिदिनुहोस् होइन। किनभने तपाईँलाई पैसा चाहिएको बेलामा तपाईँले यो म्युचुअल फन्ड बेचेर सेकेन्डरी मार्केटमा पैसा लिन सक्नुहुनेछ हो। पैसा चाहिएको छैन भने त त्यही हुन्छ, तपाईँले डिभिडेन्ड खाँदै बस्नुहोस्, त्यसको लागि कुनै ऊ भएन, तपाईँको लागि चाहिँ बाधा भएन। त्यही भएर चाहिँ म के भन्छु भने अब जसले चाहिँ अब तपाईँको पैसा छ मसँग टाइम छैन भन्छ तिनीहरूले चाहिँ किन्नै पर्छ होइन। अनि दोस्रो नम्बरमा चाहिँ जोसँग पैसा पनि थोरै छ अथवा पैसा धेरै छ तर ऊ धेरै रिस्क लिन चाहन्न मार्केटमा। सेकेन्डरी मार्केटमा तपाईँले स्टक किनिसकेपछि त्यो माथि जाने हो कि तल जाने हो एक त थाहै हुँदैन, त्यसै माथि पनि रिस्क हुन्छ, 100% रिस्क हुन्छ, त्यसमा त्यो भन्नै सकिँदैन। अब तपाईँले यो तपाईँ एकदम रिस्क लिनै चाहनुहुन्न, मेरो पैसा म 1 रुपियाँ पनि डुबाउन चाहनुहुन्न भन्नुहुन्छ भने पनि तपाईँले चाहिँ यो प्रभुको म्युचुअल फन्ड किन्नुहोस् होइन। यो एकदम राम्रो छ, यसले राम्रो रिटर्न दिन्छ भविष्यसम्म। यसको चाहिँ तपाईँको डिभिडेन्ड पनि बढ्दै गइरहेको छ र रेट अफ इन्ट्रेस्ट जुन छ न्याब भन्ने छ त्यो पनि बढ्दै गइरहेको छ। यो म्युचुअल फन्डमा चाहिँ न्याबले चाहिँ के गर्छ भने यहाँनिर भन्ने हुन्छ, त्यसले चाहिँ यसले कति रिटर्न दिन्छ त भविष्यमा भन्ने कुरा चाहिँ क्यालकुलेसन गर्न हेल्प गर्छ। त्यस्तै यसले चाहिँ 21% चाहिँ 21% न्याब निकालेको छ भनेको तपाईँले जुन लगानी गरेको छ त्यसको 21% चाहिँ 7 वर्षपछि चाहिँ रिटर्न आउँछ, प्लस 15% डिभिडेन्ड सहित आउँछ। त्यो कुरा चाहिँ यिनीहरूले चाहिँ पहिल्यै सुरु नै भनिसकेका छन्। अब तपाईँसँग पैसा छ, टाइम छैन, अथवा तपाईँसँग रिस्क धेरै लिने क्यापेसिटी छैन भने तपाईँले चाहिँ पोर्टफोलियोलाई म्यानेज गर्न सक्नुहुन्न भने तपाईँले चाहिँ यो प्रभु सेलेक्ट फन्ड 30 चाहिँ बाई गरेर राख्नु होला भनेर भन्न चाहन्छु। हस् त आजको भिडियोमा यति नै। म बाँकी अरू भिडियोमा यस्तै सेयर बजार सम्बन्धी भिडियोहरू लिएर उपस्थित हुने नै छु। हस् त धन्यवाद।